नेपालको आर्थिक समृद्धिको लागि जलविद्युत एउटा महत्त्वपूर्ण स्रोत हो। हाल 2700 मेगावाट करिब हामीसँग अहिले उत्पादनको क्षमता रहेको छ। आगामी वर्षहरू थप 900 हामी पुर्याउने राखेका छौँ भने आगामी 10 वर्षभित्र निकै महत्त्वाकाङ्क्षी योजनाको एउटा फाउन्डेसन तयार गर्न गइराखेका छौँ। 20,000+ मेगावाट विद्युत उत्पादन गर्ने हाम्रो लक्ष्य राखेका छौँ र त्यो अनुसार ऊर्जा विकास दशकको मार्गचित्र र कार्ययोजनाका साथ हामी काम गरिराखेका छौँ। अब यो विषयमा हामी मान्यजीहरूले भन्नुभयो जस्तै उत्पादन हामीले आफ्नै लागि गर्ने हो सकेसम्म, र सरप्लस भएको विद्युत हामीले वितरण गर्ने हो। मान्यजीहरूले भन्नुभएको कुरा म पनि हाम्रो विमति छैन। अहिले सूचना प्रविधिमा भइराखेको विकासको एउटा तीव्रता छ। यो परिस्थिति र क्लाइमेट चेन्जको ले पार्दै गएको प्रभावलाई समेत दृष्टिगत गरेर हामीले हाम्रो स्रोतको अप्टिमम उपयोग गर्नुपर्ने परिस्थिति निर्माण हुँदै गइराखेको छ। यो सबै कुरालाई मध्यनजर गरेर हामी आगामी 10 वर्षभित्रमा अप्टिमम यसको चाहिँ उत्पादनको निम्ति ध्यान दिइराखेका छौँ। अब मान्यजीहरूले राख्नुभएका कतिपय यसै सन्दर्भमा सम्बन्धित विषयहरू छन्। लोर अरुणको विषय, लोर अरुण धेरै पहिले सुरु भएको कुरा हो। मान्यजीहरू यो विषयमा धेरै कन्फ्युजनमा नपरौँ, यो बेला पिडिए सम्पन्न भएको छ, त्यस कारण यो विषयमा मान्यजीहरूले जे प्रश्न उठाउनु भएको छ मलाई लाग्छ यो बारेमा थप प्रश्न हुँदै हुनुहुन्छ जस्तो लाग्छ। त्यसै गरी हामीले सुखायाम र गर्मीयामको वेट सिजनको असन्तुलन छ हाम्रो उत्पादनको, यसलाई समेत ध्यान दिएर बुढी गण्डकी 1200 मेगावाट, नलगाड 417 मेगावाट र दुधकोशी 635 मेगावाटलाई निर्माण मोडालिटी तयार गरेर, लगानीको मोडालिटी तयार गरेर निर्माण कार्य सुरु गर्ने प्राथमिकताका साथ हामी अगाडि बढाइराखेका छौँ। त्यस कारण यी सन्दर्भमा पनि मान्यजीहरूले जे राख्नुभएको थियो त्यो विषयमा म थप स्पष्टताको लागि आग्रह गर्दछु। जहाँसम्म बजेटको कुरा हो, भियुसिएल अन्तर्गत नलगाडको बजेट विनियोजित अवस्थामा रहेकै कारणले भियुसिएल अन्तर्गत विद्युत विकास उत्पादन कम्पनी, विद्युत उत्पादन कम्पनी अन्तर्गत नलगाड कम्पनी रहेको कारणले बजेटको समस्या नरहने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।